तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनी कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। एउटा सामान्य घाँस काट्ने घाँसीको प्रेरणाबाट नेपाली भाषाको चौतर्फी विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती आज 208औं भानु जन्म जयन्ती। सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। रामायण खण्डकाव्यलाई संस्कृतबाट नेपालीमा उल्था गर्ने ठुलो र महत्त्वपूर्ण जमर्को गरेका भानुभक्त आचार्य नेपालका प्रथम कवि अर्थात् आदि कविका रूपमा चिनिन्छन्। संस्कृत बुझ्ने र पढ्न सक्नेको मात्र सीमित पहुँचमा रहेको रामायणलाई नेपाली भाषामा रूपान्तरण गरेर भानुभक्तले समाजलाई एउटा ठुलो र अमर उपहार दिएका छन्। भानुभक्तका कृतिहरूमा नेपाली समाज र परिवेशको मिठास आउने गर्दछ। समाजका यथार्थपरक घटना र परिवेशलाई चित्रण गर्दै साहित्यमा उतार्ने भानुभक्तका लेखाइमा सरलता, धार्मिकता र राष्ट्रियताको अद्भुत सङ्गम पाइन्छ। कतिपय भानुभक्तका रचना र सृजनाहरू कवि मोतीराम भट्टले जगेर्ना र प्रचार गरेका छन्। यस अर्थमा मोतीराम भट्ट र भानुभक्त दुवैको नाम अन्योन्याश्रित रहेको पनि पाइन्छ। 15औं शताब्दीमा खस राज्यको पतन पछि खस भाषा पनि बोलीचालीमा मात्रै सीमित थियो, जुन बेला कुनै पनि औपचारिक परिवेशमा या लिखितममा खस भाषाको प्रयोग हुँदैन थियो। दक्षिण एसिया अझ नेपालमा संस्कृत भाषाको विशेष पकड थियो। संस्कृतमा लेखिएको रामायणलाई पढेर सुनाइए पनि समाजमा अधिकांशमा साक्षरता नभएकाले कसैले बुझ्दैनथे। तर भानुभक्तले बोलीचालीको नेपाली सरल भाषामा रामायण ल्याएपछि भाषा र साहित्यमा सामान्य मानिसहरूको पहुँच र प्रेम बढेर गएको पाइन्छ। इतिहास र भानुभक्त रामायणका पानाहरू अहिले पनि साक्षी छन्, जसमा उनले रामायणका हरफहरूलाई अत्यन्त मिठा छन्दमा प्रस्तुत गरेको पाइन्छ, जसलाई सुन्ने जो कोहीलाई त्यो कुनै कविता या गीत नै हो जस्तो भान हुन्छ। भानुभक्त युवक छँदा एक दिन उनको भेट एकजना घाँसीसँग भयो। धनी परिवारका भानुभक्त र गरिब घाँसीसँगको त्यो भेट नै उनको जीवनको एउटा अविस्मरणीय सङ्कल्प बन्न गयो। गरिब भए तापनि घाँसी समाजको लागि केही दिन चाहन्थ्यो र घाँसीको त्यही बानीबाट प्रभावित भानुभक्तले समाजलाई भाषा र साहित्य मार्फत धेरै कुरा दिएर गए। नेपाली भाषा र साहित्य आज पनि भानुभक्तले खुस्रेर सुरु गरेका पथहरूमा यात्रा गर्दैछ। उनले गोडमेल गरेका शब्दका फुलबारीमा विहार गर्दैछ र आज हामी तिनै भानुभक्तलाई चर्चा गर्दैछौँ। उनकै छन्द कविताहरूको चर्चा गर्दैछौँ र तिनै छन्द कविताहरूको वाचन सुनाउँदैछौँ। र यसका लागि हामीसँग जोडिसक्नु भएको छ सरु गुरागाई र मुराहारी गुरागाई। यहाँहरू दुवैजनालाई स्वागत छ गुड मर्निङ नेपालमा। के गर्दै हुनुहुन्छ? हजुर, अहिले हामी एकदम ठिकठाक छौँ। एकदम ठिकठाक हुनुहुन्छ। अघि मैले चर्चा गरेँ, भानुभक्तको विषयमा चर्चा गरेँ र मैले आजको दिनमा भानु जयन्तीको दिनमा भानुभक्तको बारेमा चर्चा गर्दैछु, उनका छन्द कविताहरू वाचनको कार्यक्रम ल्याउँदैछु भनेर चाहिँ पोस्ट गरिरहँदाखेरि, हाम्रो सोसल मिडियामा पोस्ट गरिरहँदाखेरि एकजना रविन सिंह राउतजीले लेख्नु भएको थियो कि भानु जयन्तीमा भानुका छन्द कविता सुनाउनको लागि कोही स्रष्टा पनि हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न गर्नुभएको थियो। मलाई त्यो हेरेर चाहिँ आफैलाई कस्तो नमज्जा पनि लाग्यो। जस्तै नेपाली भाषाको संरक्षण अथवा भावनात्मक रूपमा
सांस्कृतिक रूपमा धार्मिक रूपमा नेपाललाई एकता गराउनु भयो। उहाँले रचना गरेका छन्द कविता वाचन गरे मानिसहरूको पनि कमी हुन थाल्यो। यो सुन्दाखेरि मलाई चाहिँ नमजा लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? हजुर, सहज रूपमा अब त्यति धेरै कवितामा छन्द कवितामा वाचन गर्ने अलिक पहिला त कमै हुनुहुन्थ्यो। अहिले त धेरैजना स्रष्टाहरू हामीले पनि देखेका छौँ, धेरैजनाले वाचन गरेको सुनेका पनि छौँ। अहिले चाहिँ पर्याप्त मात्रामै वाचन गर्ने व्यक्तित्वहरू हामीले देखेका छौँ। पक्कै पनि लाग्छ। हजुर, र तपाईँहरूबाट खास गरी सरुचिबाट छन्द सुन्नको लागि हामी छटपटाइसकेको अवस्थामा छौँ। हजुर, हस्। आदिकवि भानुभक्त आचार्यज्यूप्रति हार्दिक श्रद्धा सुमन। आदिकवि भानुभक्त आचार्य भन्ने बित्तिकै हाम्रो दिमागमा आउने कुरा रामायण। त्यो रामायण सुन्ने बित्तिकै फेरि एक दिन नारद सत्यलोक पुगी गया भन्ने श्लोक सबैभन्दा पहिला हिट हुन्छ। त्यही भएर त्यो आदिकवि भानुभक्त आचार्यज्यूको रामायणको बालकाण्डबाट म केही श्लोकहरू यहाँलाई सुनाउँछु। यो शार्दूल विक्रीडित छन्दमा छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझे ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतिमा गई। साँचो बात गरै न कोही अरूकै, गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैं तहाँ। कस्तो राम्रोसँग मुरारीजीको सङ्गीतमा सरोजीले जसरी यो छन्द वाचन गर्नुभयो। अलि तपाईँ सरोजी यो छन्द सुनिरहँदाखेरि तपाईँले ठाउँ ठाउँमा सुनाउँदै आउनु पनि भएको छ, तपाईँको सोसियल मिडियामा पनि तपाईँले राख्नु भएको छ। नयाँ पुस्ताको प्रतिक्रिया के पाउनुहुन्छ? धेरै नयाँ पुस्ता हामीभन्दा पछिको भाइ बहिनीहरूले पनि हामी पनि छन्द कवितालाई उपेक्षा गरेका रहेछौँ। अहिले चाहिँ यो पनि राम्रो विधा रहेछ, यहाँ पनि लाग्नुपर्ने रहेछ, आउनुपर्ने रहेछ भनेर उत्प्रेरित भएका छौँ। तपाईँको सुनेर अनि गाउने कोसिस गरेका छौँ, कसरी गाउने भनेर पनि सोध्नुहुन्छ। त्यस्तो सोद्धा चाहिँ एकदमै खुसी लाग्छ। कतिपय अवस्थामा चाहिँ साहित्यको क्षेत्र एकदमै विराट छ, त्यसैले अरू कामकाजी भएर हो अथवा कुनै हिसाबले समय नदिइरहेको क्षेत्र हो कि जस्तो पनि फिल भएको थियो। अनि अहिले चाहिँ छन्द कविता सुन्दाखेरि एकदमै उत्प्रेरित भएका छौँ, छन्द कविताप्रति आकर्षित भएका छौँ भन्ने प्रतिक्रियाहरू दिनुहुन्छ। यस्तो सुन्दाखेरि चाहिँ खुसी लाग्छ। मुरारीजी, भानुभक्तले नेपालीको भावनात्मक, भाषिक, साहित्यिक, सांस्कृतिक एकता गरे भन्नेमा धेरैको एक मत छ। किन यसो भनिएको होला? अहिले त नेपालीहरू नेपालमा मात्र छैनन्, संसारभरका सयौँ मुलुकमा छरिएर बसेका छन्। साँच्चै भानुभक्तले त्यो एकता कायम गर्न सकेका रहेछन्? तपाईँलाई के लाग्छ? हजुर, मलाई एकदमै त्यस्तो लाग्छ। किनभने यो रामायणबाट सुरु भएको यो चाहिँ नि उहाँको एउटा चाहिँ भनौँ न उहाँको लेखन विधाको एकदमै सशक्त चाहिँ नि महाकाव्य रामायण नै हो। रामायणलाई चाहिँ संस्कृतबाट नेपालीमा उल्था गरेर नेपाली भाषा पनि त्यो पनि सरल सबैजनाले बुझ्ने गरी लेखेर, त्योभन्दा अगाडिको भाषाको स्थिति त हामीलाई सबै थाहा छैन, तर
जब रामायण सुरु भयो उहाँका कविताहरू नेपाली भाषामा सरल रूपमा आए तबदेखि नेपाली भाषाको चाहिँ नि सरल र सहज रूपमा पढ्न लेख्न सकिने खालको भाषाको विकास हुँदै आएको हामीलाई त्यस्तो लाग्छ। त्यही भएर यदि भानुभक्त आचार्यले यो प्रक्रिया सुरु गर्नुभएको थिएन भने सायद हाम्रो नेपाली भाषा अहिलेको स्थितिमा हुने थिएन होला जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ उहाँले नेपाली भाषाको एउटा चाहिँ यो रूपमा ल्याउन उहाँको धेरै ठुलो भूमिका छ। एकदमै राम्रो विचार व्यक्त गर्नुभयो र फेरि पनि सरोजीबाट भानुका छन्द रचनाहरू सुन्न चाहन्छौँ। हजुर, अबको पालोमा यहाँले अघि कार्यक्रमको सुरुमै भन्नुभएको थियो भर्जन्म घाँसतिर मन्दी धन कमायो भनेर, त्यो कविता यहाँको अबको पालोमा सुनाउँछु। आदिकवि भानुभक्त आचार्यज्यूले नै लेख्नुभएको वसन्त तिलका छन्दको कविता छ। भर्जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, न जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। निकै राम्रो, तपाईँको निकै राम्रो स्वरमा मुरारीजीको सङ्गीतमा मलाई सुनु लागिरहेको छ। एउटा बाध्यता छ व्यापारिक विश्राम लिने। यो विश्रामपछि फेरि तपाईँहरूसँग जोडिन्छौँ, एउटा ब्रेक लिन्छौँ, व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि फेरि आउँछौँ। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँहरू गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज नेपाली भाषा र नेपाली साहित्यका पिता भन्नुपर्छ। नेपाली भाषाको पहिलो कवि आदिकवि भानुभक्तको 208औं जन्म जयन्ती। यही अवसरमा आज हामी भानुले रचना गरेका ती छन्द कविताहरूको वाचन सुनिरहेका छौँ। हामीसँग हुनुहुन्छ सरू गुरागाईँ, त्यसै गरी मुरारी गुरागाईँ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। धन्यवाद। सरूजी, तपाईँमा भानुका यो छन्द कविताप्रतिको लगाव कसरी जाग्यो? कति मिठो वाचन गर्नुहुन्छ। हजुर, धन्यवाद। भानुभक्त आचार्यज्यूको साहित्यप्रति लगाउन हुने त कोही नेपाली छैन होला, तर सबैले छन्दमा तपाईँ जसरी वाचन कमैले गर्न सक्छन्, कमैले गरिरहेका छन्, त्यस कारणले सोध्दैछु। हजुर, रामायण त अब सानैदेखि सुन्दै अनि पढ्दै आयौँ। त्यस्तै मेरो बुवा पनि साहित्यमा कलम चलाउनुहुन्छ, कविता लेख्नुहुन्छ, अनि बच्चै छँदादेखि कविताहरू पढ्ने चाहिँ बानी पर्यो। अनि पछि उहाँसँग भेट भइसकेपछि चाहिँ यो गायनलाई अझ बढी प्रोत्साहन मिल्यो भन्न मन लागेको छ। त्यसमाथि श्रीमान मुरारी गुरागाईँजीको पनि साथ सहयोग, अझै सङ्गीतले पनि सहयोग गर्दै हुनुहुन्छ उहाँले। मुरारीजी, सरोजीलाई सहयोग गर्न पाउँदाखेरि उहाँको जुन वाचन छ, वाचनमा सहयोग गर्दाखेरि तपाईँलाई आउने अनुभूति कस्तो हुन्छ? म पनि एउटा फ्यान हो सरूको गलाको। कविता वाचनमा चाहिँ नि मैले पहिलेदेखि नै, जस हाम्रो बिहा पछाडि जब मैले कविता वाचन सुने त्यस पछाडि भएको फ्यान हो। बिहा अगाडि चाहिँ उहाँको वाचन सुन्नुभएको थियो कि थिएन? बिहा अगाडि मैले वाचन सुन्न पाएको थिएन। ओके, बिहा पछाडि सुने। मैले ठानिरहेको थिएँ कविता सुनेरै तपाईँहरूको प्रेम भएको थियो कि भनेर। हजुर, धेरैजनाले गीत सुनेर या कविता सुनेर भन्ने गेस गर्नुहुन्छ, तर त्यस्तो चाहिँ होइन। ठिक छ, अब सरूजीबाटै छन्द कविताहरू सुनौँ, किनकि हाम्रा दर्शकहरूले त्यही नै खोजिरहेको जस्तो मलाई लाग्छ। मैले पनि त्यही नै खोजिरहेको छु। हजुर हजुर, आदिकवि भानुभक्त आचार्यज्यूले नै लेख्नुभएको तोटक छन्दको एउटा कविता छ, अलकापुरी कान्तिपुरी नगरी। यो सुनाउँछु अबको पालोमा।
चपला अबलाहरू एक सुरमा गुण केशरीको फुलली शिरमा हिँड्या सखिलिकन वरिपरि अमरावती कान्तिपुरी नगरी यति छन् भनी गर्नु कहाँ धनिया खुसी छन् बहुतै मनमा दुनिया जानकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी कहीं भोटर लन्डन चीन सरी कहीं कालभरी गल्ली छ दिल्ली सरी लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी तरबार कटार कुडा कुकुरी पिस्तौल र बन्दुकसम्म भिरी अति शूर र वीर भरी नगरी अलकापुरी कान्तिपुरी नगरी विसराग कपट छल छैन जहाँ तब धर्म कति छ यहाँ पशुका पति छन् रखबारी गरी शिवकी पुरी कान्तिपुरी नगरी पशुका पति छन् रखबारी गरी शिवकी पुरी कान्तिपुरी नगरी। कति मिठो स्वरमा वाचन गरिदिनु भयो सरोजी। जसरी अरू गीत सङ्गीत गाउनको लागि रियाज गर्नुपर्छ, यो छन्द कविता वाचनको लागि पनि यस्तो रियाजहरू आवश्यक हुन्छ? हजुर, प्र्याक्टिस चाहिँ एकदम आवश्यक हुन्छ। धेरै समय दिएर प्र्याक्टिस गर्न चाहिँ गर्दिनँ मैले, अलिकति त्यो मेरो कमजोरी छ। तर एकदमै गायनको लागि चाहिँ अभ्यास एकदमै जरुरी हुन्छ गीत गाउँदा। जस्तै आजकल छन्द कविता भन्दा ज्यादा पाद्य कविताहरू लेख्ने गरिन्छ र जो नयाँ पुस्ताका कविहरू आउनुभएको छ उहाँहरूको पनि रुचि छन्दमा त्यति देखिँदैन, वाचनमा पनि देखिँदैन। किन हो जस्तो लाग्छ तपाईँलाई? लेख्ने कला आफ्नै किसिमको हुन्छ होला जस्तो लाग्छ। गद्य कविताले पनि उत्तिकै गहन विचार भावना बोकेको हुन्छ, त्यसैले लेख्ने क्षेत्र आफ्नो आफ्नो हुन्छ होला। र छन्द कवितामा कलम चलाउनु हुने स्रष्टाहरूले त वाचन गरेको प्राय सुनेकै छौँ हामीले। र गद्यमा कलम चलाउनु हुनेले पनि आफ्नै तरिकाले गद्य कवितालाई पढ्नुहुन्छ, जो मलाई गाह्रो लाग्छ। त्यसैले साहित्यका विभिन्न विधामा आफ्नै तरिकाले कलम चलाउने स्रष्टाहरू हुनुहुन्छ, वाचन गर्ने वाचकहरू हुनुहुन्छ। कमी नै भएको होला जस्तो चाहिँ त्यति लागेन अहिले चाहिँ हाल आएर। हामीसँग समय कम हुँदै गइरहेको छ। फेरि पनि तपाईँकै वाचन अर्को भानुभक्तका अरू रचनामा कुनै एउटा रचनामा फेरि पनि तपाईँकै वाचन सुन्न चाहन्छौँ हामी। हस्, यति बेला चाहिँ रामायणबाटै केही श्लोक सुनाउँछु। फेरि यो चाहिँ मालिनी छन्दमा छ, रामायणको सुन्दरकाण्डबाट। वरिपरि तहीँ तिरै वरिपरि तहीँ तिरैमा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पन्छीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु गर्दै घुम्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुट गिरी उपरका पुरीमा फिर नजर गो। वरिपरि परखाल्छन्
बीच बीचमा छ खावा सहजसित कसैले गर्न क्या सक्छ धावा अति तखत पराको खूब अगमदेखि लङ्का यही घरी पछि जाकी राति जाए ती शङ्का गरिकन ठहराया यही बस्छु र राति सहजसित मजाला जानता राति जाति कहीं बसी यति गमले बाँकी दिन सब बिताई दिन बीती जब रात हो जान पाऊ चलाई स्वरूप पनि ती सानो लिपस्या थ्या जसैता दगुरी नजिक आइन् लङ्किनी हो तसैता स्वरूप पनि ती सानो लिपस्या थ्या जसैता दगुरी नजिक आइन् लङ्किनी हो तसैता। तपाईहरुले आजको बिहानीलाई साँच्चै नै भानुमय बनाइदिनु भयो। 208 वर्ष अगाडि जन्मिएका नेपाली भाषा साहित्यका पिता भानुभक्तलाई आजै फेरि पनि तपाईहरुले पुनर्ताजगी गरिदिनु भयो। तपाईहरुको यो अमूल्य समयको लागि, यो अमूल्य संवादको लागि, अमूल्य वाचन गरिदिनु भयो, यसको लागि हामी धेरै नै आभारी छौँ। अन्त्यमा तपाई आफ्नो शुभेच्छुक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, सर्वप्रथम चाहिँ कान्तिपुर टेलिभिजनप्रति आभारी छौँ र टेलिभिजन हेरिरहनुहुने दर्शकहरूलाई 208औं भानु जयन्तीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। पक्कै पनि अन्त्यमा तपाईँको यही भानुभक्तकै कुनै कविता वाचन गर्दै कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। हामी किन धेरै बोल्नु, तपाईँकै वाचन सुन्न चाहिरहेका छन् दर्शकले, म सुन्न चाहिरहेको छु। हजुर, हस्। पहाडको अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया खूब उच्चा कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया इनको नातिमा भानुभक्त भनी हूँ यो जाने चिनी लिया इनको नातिमा भानुभक्त भनी हूँ यो जाने चिनी लिया। हस्, धन्यवाद। र हाम्रा दर्शकहरू सबैजना दर्शकहरूलाई भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना फेरि एकपटक। नमस्ते, शुभ दिन।